यतिखेर हामी रिङ रोडको यात्रामा छौँ सर मजाले गर्न आएछ जुन अस्ति भदौको 23-24 गते जेन्जी आन्दोलनमा चाहिँ यो बाटो एउटै खाली थिएन सबै मान्छे जेन्जीहरू निस्केर भरिएको थियो जुन रिङ रोड अहिले त गाडी देख्न पाइने त्यतिखेर अहिले त पुरा गाडीहरू कुद्न चाहिँ मजा आउँछ यताको रोड त राम्रै छ अलि फेरि धुलो छैन अलिकतिर मुनितिर अलिक धुलो छ ट्राफिक बस्ने ठाउँ पनि छैन अहिले सबै जेन्जीले भत्काइसक्यो जस कहिलेकाहीँ बाहिर निस्किनु पाइन्छ यसरी घुम्न पाइन्छ यो पनि एउटा कति रुममै मात्रै बसिराख्ने भन्ने हिसाबले र चाहिँ सिविक हस्पिटलतिर निस्किँदै गरेको अवस्था छ यो गाडीले चाहिँ फेरि जति बाटो भयो भने पुग्दैन कि जता पनि उस्किन्छ यो भित्र जति भित्र छिरै नस्क्यो यो गाडी केटा आएर अघि नै बसिसकेको लोकेसनमा आइपुग्नु गाह्रो पऱ्यो नि त सिविक हस्पिटल आइपुगे कति बेला ल्यायो हामी तल्लो बाटो आयो कि माथिल्लो बाटो आएको भए के हुन्थ्यो यो सिविक हस्पिटल चाहिँ अलिक विदेशीहरू मात्रै बढी रहेछ कि अनलाइनमा धन्न तपाईँलाई पनि थाहा रहेनछ होइन अब फेरि तपाईँको लोकेसन यो राम्रो खै ठकठक देखाउँदैन कि हो पत्रको फोटो खिच्नुलाई रुमबाट पठाउनु लागिसक्यो हाम्रो चाहिँ मनी के हुँदैछ यहाँ हस्पिटल आएको होइन लोकेसन त मैले त नेगेटिभ नहालेँ कि यसमै देखाइरहेको धेरै जस्तो विदेशहरू मात्रै आउँछ मेरो पछाडि आउँदैछ भने त जोडी एक जोडी 3 महिनापछि पासपोर्ट बल्ल देख्नु 6 महिना 4 महिनापछि देख्नु पाएको आफ्नो हेर्न पाएको यदि जापानको भिजा लागिसकेको छ अब यो चाहिँ हाम्रो वीरेनजीको चाहिँ लागिसकेको छ है यस्तो हुन्छ है यदि चाहिँ हामी टिभी चेक गर्नको लागि मेडिसिटीमा मेडिसिटी अरे सिविक हस्पिटल यो टिभी चेकको लागि पछाडिबाट हो पास त भइन्छ नि टिभी चेकमा टेकमाहरू त फेल त के हुन्थ्यो भन्दा त्यसको अहिलेसम्म फिटनेस राम्रै छ ठिक छ कस्तो गल्ली रहेछ कता हो नयाँ बाटो हस्पिटल चाहिँ के यो भित्र हो कि नर्सरी गल्ली जापान यहाँ माथि रहेछ 25 अब 9 वर्ष जति छ कि 1 वर्ष त हुने आँट्यो 2025 मा 2025 चाहिँ 08 राम्रो भएर है यो 0 मिटाउनु भने कता डबल हो त्यो उभय दुईलाई नै मिलाउने बिजप गर्ने छ रिपोर्ट त बहिनीको एकजना कमाउनु त पानी जस्तो छ अरु सबै गइसक्यो हैन जारी गर्ने
राजधानी पऱ्यो नेपाल होला यहाँ जारी गर्ने देशमा चाहिँ कुन लेख्नु? नेपाली हो राजधानी जारी राजधानी परिचय पत्र जारी गर्ने जिल्ला भोजपुर त्यो होइन जारी गर्ने जिल्ला चाहिँ काठमाडौँ लेख्नु कि आफ्नो ठाउँको MOFA डिपार्टमेन्ट अफ पासपोर्ट भन्दै के हुनु तल यो जारी गर्ने देश यो के हो? त्यो त ठिक छ त नेपाल नै लेख्नु। कुन लेख्ने भन्नुभयो डाक्टर जस्तो भइहालिएको छ है मास्क लगाएर टिभी चेक गर्नु यहाँ त कस्तो अप्ठ्यारो रहेछ हौ पर त उनीहरूले त्यो कम्प्युटरमा विवरण भरिदिन्छ अनि त्यस पछाडि हुन्थ्यो त अर्को ठाउँ त यहाँ त कस्तो झ्याउ रहेछ क्या